कसरी त्यो समस्याबाट तपाईँ अनि म विजयी हुन सक्छौँ। हामी धेरै हाम्रो जीवनमा समस्याहरू अनि धेरै हाम्रो जीवनमा बाधाहरू, नाना प्रकारको थोकहरू अनि धेरै किसिमको बन्धनहरूले हामीलाई आज यसरी बाँधिरहेको हुन्छ, तर त्यो चिजबाट कसरी हामी विजयी हुने त म तपाईँलाई एक दुईवटा कुराहरू सेयर गर्न चाहन्छु। धेरै जसो मानिसहरू समस्याको समाधानलाई गर्नु नपाउँदाखेरि आज उनीहरूको जीवन चाहिँ नि मृत्युमा घुमिरहेको हुन्छ, तर तपाईँ अनि मलाई परमेश्वरले चाहिँ समस्याबाट उम्कने बाटो पनि दिनुहुन्छ। विशेष गरी आज तपाईँ अनि हामीले चाहिँ त्यो समस्यामा आज हामीले कसरी हाम्रो समस्या जीवनमा आइपर्दाखेरि हामी चाहिँ त्यो समस्यालाई चाहिँ हामी विजय हुन सक्छौँ, समस्याबाट विजय हुन सक्छौँ। विश्वास जीवनमा आज यदि समस्याहरू हाम्रो जीवनमा आउँछ भने हामी भागेर, हामी लुकेर अनि हामीले म यस्तो गर्छु भन्ने हाम्रो दिमागमा सोचेर त्यो कुराले हामी समस्यालाई हामी जित्न सक्दैनौँ, हामी विजय पनि कहिले पनि त्यो समस्याबाट हामी पछि हट्न सक्दैनौँ। तर आज तपाईँ अनि मेरो व्यक्तिगत जीवनमा, मण्डलीमा आज समस्या आउँछ भने मेरो प्रिय सबैभन्दा ठुलो कुरा आज प्रार्थनाको जीवन हामी जिउनुपर्छ। जति तपाईँ प्रार्थनामा तपाईँ जीवन जिउनुहुन्छ त्यति नै तपाईँको समस्याबाट तपाईँ विजय तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँको प्रार्थनाको जीवन छैन भने धेरै किसिमको समस्याहरू आज जीवनमा आइपर्दछ। त्यसै कारणले गर्दाखेरि आज प्रार्थनाको जीवन तपाईँले जिउनु पर्दछ, किनभने यहाँनिर म विशेष गरी लुकाको किताबमा लिएर आउँछु अनि येशु ख्रिस्टले त्यहाँ भन्दै हुनुहुन्छ आफ्नो चेलाहरूलाई, है आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ लुका 22:40 भन्नुहुन्छ, प्रार्थना गरिरह र परीक्षामा नपर। जीवनमा नि प्रिय हामीले विश्वासी कतिचोटि प्रार्थना गर्छौँ, आज प्रार्थनाको जीवन विश्वासी जीवनमा हुनु पर्दछ। देयर इज नो प्रेयर, इफ देयर इज नो प्रेयर वी क्यान डु एनिथिङ विदाउट प्रेयर। यदि प्रार्थना छैन भने हामी केही कुरा पनि गर्न सक्दैनौँ। त्यसैले हरेक किसिमको समस्यासँग जित्नको लागि, त्यो समस्यालाई हामी तोड्नको लागि, बन्धनहरू फुकाउनको लागि तपाईँ अनि मैले प्रार्थनाको जीवन हामीले जिउनु पर्दछ। मेरो प्रिय, मैले कि भने तपाईँहरूलाई येशु ख्रिस्टले चेलाहरूलाई भन्दै हुनुहुन्छ परीक्षामा नपर्नुको लागि चाहिँ प्रार्थना गर, लुका 22:40। कि आज तपाईँ अनि हामीले जीवनमा आफ्नो समस्या नआइपर्नुको लागि, परिवारमा समस्या नहोस् भन्नुको लागि, मण्डलीमा समस्या नआओस् भन्नुको लागि अनि आफ्नो छोराछोरीप्रति समस्या नआओस् भन्नुको लागि आज तपाईँ अनि हामीले कति प्रार्थनाको मूल्य हामीले जीवनमा हामीले गरेका छौँ, कति प्रार्थनाको मूल्य हामीले चुकाएको छौँ। आज तपाईँ अनि मैले प्रार्थनाको मूल्य हामीले आफ्नो मण्डली, आफ्नो छोराछोरी र आफ्नो व्यक्तिगत जीवनको लागि हामीले चुकाएको हुनु पर्दछ। मेरो प्रिय यहाँनिर भन्छ, अनि धेरै जसो मानिसहरूले समस्या आयो भन्दा चाहिँ नि के गर्छ भने आफ्नो समाजमा, आफ्नो बुद्धिमा भर पर्दछ। तर म तपाईँलाई भन्न चाहन्छु, यहाँनिर म भन्न चाहन्छु कि हिदम देशको पुस्तक 3:5 म भन्न चाहन्छु, तिमीहरूको सारा हृदयले परमेश्वरलाई भरोसा राख र आफ्नै समाज शक्तिमा भर नपर। धेरै जसो मानिसहरू चाहिँ नि आफ्नै बुद्धिमा, आफ्नै बलमा, आफ्नै अनि समाजमा, शक्तिमा भर पर्दछ। तर बाइबलले चाहिँ स्पष्ट रूपले तपाईँले मलाई भन्दछ आफ्नै समाज शक्तिमा भर नपर तर परमप्रभुमा भरोसा राख। यदि आज हामीले प्रार्थनाको जीवन जिएर परमप्रभुमाथि हामी भरोसा राख्छौँ भने ती सबै समस्याहरूबाट तपाईँ अनि मलाई परमेश्वरले छुटकारा गर्नुहुन्छ र हामी विजयको जीवन जिउन सक्छौँ। दोस्रो नम्बर पोइन्टमा म तपाईँले के भन्न चाहन्छु भने यदि हामीले समस्याबाट हामीले छुटकारा पाउनु छ भने आज परमेश्वरको वचन मुताबिक हामीले जीवन जिउनै पर्छ। मेरो प्रिय, धेरैजना हामी विश्वासीहरू संसारमा छौँ, परमेश्वरको वचन एकतिर छ अनि आज हाम्रो जीवन एकतिर छ भने त्यो समस्या आउँछै आउँछ। तर यदि हामी परमेश्वरको वचन मुताबिक हामीले जीवन जिउँछौँ भने चाहिँ तपाईँ अनि मलाई आइपर्ने समस्याबाट हामी विजय हुन सक्छौँ अनि सदाको लागि हामी छुटकारा हुन सक्छौँ। भजन सङ्ग्रह 119:9 भन्छ, कसरी म आफ्नो चालचलन शुद्ध राख्न सक्छु, तपाईँकै वचन मुताबिक जीवन जिएर हो भन्छ। आज हामी भजन सङ्ग्रह 119:9 परमेश्वरको वचन मुताबिक तपाईँ अनि मैले जीवन जिउँ भने हाम्रो समस्याहरूबाट छुटकारा हामी पाउन सक्छौँ। अनि तेस्रो नम्बर पोइन्टले चाहिँ म तपाईँहरूको माझमा के भन्न चाहन्छु भने यो बिहानी पखामा असल निर्णय हामीले लिनुपर्छ। कोबाट हामीले असल निर्णय लिने त
कोबाट हामी असल निर्णय लिन सक्छौँ? परमेश्वरको वचनबाट। अनि जो मान्छेले धार्मिक जीवन बिताएको छ, जो मान्छे वचन मुताबिक चलेको छ, जो मान्छेले परमेश्वरसँगको सम्बन्ध त्यो मान्छेमा घनिष्ठ छ, जो परमेश्वरको वचनमा भरिपूर्ण र ज्ञानी छ, त्यो मान्छेबाट हामीले परामर्श र सल्लाह हामीले लिनुपर्छ। यदि त्यस्तो व्यक्तिहरूसँग हामीले सल्लाह लियौँ भने, आज परमेश्वरको वचनमा जिउने व्यक्तिहरूसँग हामीले परामर्श हाम्रो जीवनमा हामीले ल्यायौँ भने, आज तपाईँ अनि मैले हाम्रो आइपर्ने समस्याबाट हामी छुटकारा हामी पाउन सक्छौँ मेरो प्रिय। होइन भने हामी छुटकारा पाउन सक्दैनौँ, हामी निराश हुनु हुँदैन, आत्तिनु हुँदैन, तर असल र ज्ञान लाग्दो व्यक्तिहरूसँग चाहिँ हामीले हाम्रो परामर्शहरू लिनु पर्दछ। जो प्रभुमा आत्मिक छ, जो परमेश्वरको वचन मुताबिक जीवन जिउँछ, जो परमेश्वरसँगको सम्बन्ध उसको घनिष्ठ छ, जसले असल ज्ञानको कुराहरू गर्छ, जसले असल परमेश्वरको डर राखेर उसले परमेश्वरको शिक्षामा ऊ जीवन बिताएको छ भने, त्यस्तो व्यक्ति मानिसहरूसँग तपाईँ सङ्गत गर्नुहोस्, अनि ताकि त्यो व्यक्तिले तपाईँको जीवनमा आइपर्ने हरेक समस्या, छुटकारा, आशिषको कुराहरूमा त्यो व्यक्तिहरूले तपाईँलाई सहायता गर्दछ। किन थाहा छ? हितोपदेशको पुस्तकले भन्दछ, 4:5-6 भन्दछ, बुद्धिलाई हामीले प्राप्त गर्नुपर्छ है, बुद्धिलाई हामीले प्राप्त गर्नुपर्छ। अनि बुद्धि चाहिँ कहाँबाट आउँछ भने चाहिँ त्यो चाहिँ स्वर्गबाट आउँछ, अनि त्यो चाहिँ परमेश्वरले दिने कुरा हो। हामी संसारमा पनि छौँ, अनि हामी संसारको मानिसहरूबाट पनि हामीले शिक्षाहरूलाई हामी लिन सक्छौँ। तर कस्तो व्यक्तिहरूसँग भन्दा चाहिँ, जसले मैले अघि भने परमेश्वरमा समर्पित छ, जो परमेश्वरको वचन मुताबिक जीवन जिउँछ, जो परमेश्वरको सम्बन्धसँग परमेश्वरसँग सम्बन्ध र घनिष्ठ छ, त्यो व्यक्तिहरूसँग तपाईँले परामर्श लिनुपर्छ। तब मात्रै तपाईँ आफ्नो जीवनमा आइपर्ने समस्याबाट तपाईँ विजय हुन सक्नुहुन्छ। यदि हामीले त्यस्तो गर्न सकेनौँ भने, यदि हामीले प्रार्थनाको जीवन हामी जिउनु सकेनौँ भने, यदि हामीले परमेश्वरको वचन मुताबिक हामी जिउनु सकेनौँ अथवा चल्न सकेनौँ भने, यदि तपाईँ असल परामर्श परमेश्वरको जनहरूसँग, तपाईँ धार्मिकतामा बिताएको जनहरूसँग, पवित्रतामा बिताएको जनहरूसँग तपाईँले परामर्श लिन सक्नु भएन भने, तपाईँ परमेश्वरको वचन मुताबिक तपाईँ त्यो वचन अनुसार तपाईँ पालन गर्नु भएन भने, तपाईँले समस्या तपाईँले जित्नु सक्नुहुन्न, अनि तपाईँ निराशामा पर्नु सक्नुहुन्छ। त्यति मात्रै नभएर तपाईँको मृत्युमा पनि पर्न सक्नुहुन्छ। किन थाहा छ? साउल राजालाई परमेश्वरले सबै थोक गर्नु भनेको थिए, तर उसले परमेश्वरको वचन उल्लङ्घन गरेको कारणले गर्दा ऊ मृत्युमा पुग्नु पर्यो। तपाईँहरू बाइबल खोल्नु सक्नुहुन्छ, पहिलो इतिहासको किताब 10:13 त्यहाँनिर सावलको मृत्यु भएको छ। किन? किनकि परमेश्वरले उसलाई दिनुभएको सम्पूर्ण ज्ञान थियो, अनि परमेश्वरले भन्नुभएको सबै कुरा पालन उसले नगरेको कारणले गर्दा उसको मृत्युसम्म पुगेको छ। मेरो प्रिय, आज हामी मृत्युमा पुग्नु हुँदैन। म तपाईँलाई यो आश्वासन दिन्छु, यदि तपाईँ निराशामा हुनुहुन्छ, यदि तपाईँ परमेश्वरदेखि टाढा हुनुहुन्छ, अब म परमेश्वरसँग घनिष्ठ सम्बन्ध बनाउनु सक्दिनँ, अब म परमेश्वरले मलाई मन पराउनुहुन्न, म एकदम गिरेको व्यक्ति छु, सबै मानिसहरूबाट मलाई छिची दुदुर गर्छ, त्यसो होइन मेरो प्रिय, तपाईँ गोडामा गएर प्रार्थना गर्नुहोस्, अनि परमेश्वरको वचन मुताबिक तपाईँ जीवन जिउनुहोस्, अनि असल व्यक्तिहरूसँग तपाईँ परामर्श लिनुहोस्। तपाईँ असल व्यक्ति हुनुहुन्छ, तपाईँ समाजमा असल व्यक्ति पनि हुनुहुन्छ, तपाईँलाई परमेश्वरले आशिष पनि दिनुहुन्छ, तपाईँलाई तपाईँको जीवनमा भएको समस्याबाट तपाईँ परमेश्वरले त्यो समस्यालाई हटाइदिनुहुन्छ, अनि तपाईँ असल व्यक्ति र आशिष जीवन जिउने व्यक्ति हुनुहुन्छ, र अरूलाई पनि तपाईँले इन्सपायर गर्ने तपाईँ व्यक्ति तपाईँ बन्न सक्नुहुन्छ। मेरो प्रिय, आजको यो म्यासेजबाट तपाईँलाई म यही भन्न चाहन्छु, यदि हाम्रो जीवनमा आइपर्ने समस्या छ भने, आऊ मेरो प्रिय जनहरू, हामी प्रार्थनाको जीवन बिताउँ, परमेश्वरको वचन मुताबिक जीवन जिउन थालौँ, र हामी असल धार्मिक जनहरूसँग हामीले उनीहरूबाट हामी आफ्नो जीवनको लागि, आफ्नो सुरक्षितको लागि उनीहरूबाट असल परामर्शहरू परमेश्वरको वचनबाट हामीले, यही कुरा तपाईँलाई भन्न चाहन्छु, र तपाईँलाई आशिष म बोल्न चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिएको हुन्छ। अनुग्रह मिनिस्ट्री युट्युब च्यानलबाट सबैजनालाई प्रशस्त मात्रामा आशिष परमेश्वरले दिएको। आमेन।